छु 5 मिनेटभित्र आफ्नो कुराहरू राख्नुहोस्। म यहाँहरूलाई बोल्नको लागि अवसर प्रदान गर्छु। मैले यहाँबाट नाम लिइसकेपछि यहाँहरू आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। सम्मान्यज्यू, म विषय अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँका कुराहरू सुन्नको लागि कसले पहिला बोल्ने कहिले पछि बोल्ने भन्ने कुराको विवादमा नगइकन मैले यहाँलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको हुँदा म यहाँहरूलाई समय उपलब्ध गराउँछु र वक्ता मान्य सदस्यहरूलाई आफ्ना विचारहरू राख्ने बातमा सबैले बनाऊ र यहाँका कुराहरू सदन समक्ष राख्नुहुनेछ। त्यसैले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आफ्ना कुराहरू राख्ने वातावरण बनाउनलाई अर्कालाई समय पाएको बेला सुन्ने वा राख्ने बताउने पनि एउटा वातावरणहरू बनाऊ। मान्य सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको छु। फेरि पनि म भन्न चाहन्छु, कसलाई पहिला दिने कसलाई पछि दिने, कसको पालो पहिला कसको पालो पछि, यो कुराको विवादको कारणले सभा सञ्चालन नगराउनु उचित हुँदैन। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर मैले समय उपलब्ध गराउने कुरा गरिसकेपछि त्यो वातावरण बनाउनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सम्मान्यज्यू, म अगाडि बढाउँ। मान्य सदस्यहरू बोल्ने वातावरण बनाऊ, त्यसको लागि मैले मान्य सदस्यहरूलाई समय उपलब्ध गराउने कुरा गरिसकेको छु र मैले मान्य सदस्य हितराज पाण्डेलाई अहिले समय प्रदान गरेको छु। म मान्य सदस्यहरूलाई समय प्रदान गर्नेछु। त्यसले गर्दाखेरि म फेरि मान्य सदस्यहरूलाई वक्ता मान्यलाई बोल्ने वातावरण बनाइदिनको लागि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यही जानकारी गराउनको लागि मैले समय उपलब्ध गराउने कुरा राखिसकेको कुराहरूप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। बोल्दै गरौँ। सम्मान्यज्यू, म विषय अगाडि बढाउँ।
मान्य सदस्यहरू, यहाँको कुरा पर्याप्त मात्रामा जानकारी भइसकेको छ। मान्य सदस्यहरूलाई म अनुरोध गर्दछु, आलो पालो कुरा राख्नुपर्छ। त्यसको लागि अहिले प्रतिपक्षमा रहनुभएको सबै मान्यहरू विरोध स्वरूप उठिरहनु भएको कुराको बारेमा जानकारी छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट मान्य सदस्य हितराज पाण्डेलाई कुरा राख्न मैले समय दिएको छु र बाँकी अन्य मान्य सदस्यहरूलाई पनि मैले समय दिने कुराहरू गरेको छु। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू संसदको नियमहरूलाई ध्यान राख्दै अब यो सभा सञ्चालन गर्नको लागि आलो पालो आफ्ना कुराहरू राख्ने वातावरण बनाउनको लागि आचरण गर्न गरिदिनुहोस्। मान्य सदस्यहरू सबै जनप्रतिनिधि हुनुहुन्छ। प्रतिपक्षकै तर्फबाट मान्य सदस्यहरू अहिले उभिनु भएको कुराको बारेमा जानकारी छ। त्यसैले अर्को मान्य सदस्यहरू बोल्न चाहँदाखेरि दिने कुराहरूलाई पनि आइसकेपछि बोलिरहनु भएको मान्य सदस्यलाई बोल्ने वातावरण दिनु मान्य सदस्यहरूको आफ्नो कर्तव्य पनि हो। त्यसले गर्दाखेरि मैले मान्य सदस्य हितराज पाण्डेलाई बोल्न समय दिएको छु र उहाँले आफ्नो कुरा राखिसकेपछि म पालै पालो अन्य मान्य सदस्यहरूलाई पनि समय दिनेछु। त्यसले गर्दाखेरि मान्य सदस्य यहाँहरू शान्तपूर्ण ढङ्गबाट बसेर उहाँको कुराहरू सुनौँ। त्यसै गरी मान्य सदस्यहरूलाई टाइम दिँदा अरूले पनि सुन्नुपर्छ भन्ने कुराहरू राख्दै म मान्य सदस्य हितराज पाण्डेलाई आफ्नो कुराहरू राख्न 5 मिनटभित्रमा राख्नको लागि म समय दिन्छु। सम्मानीय सभामुखज्यू, हामी 2082 जेठ 13 गतेदेखि निरन्तर अध्यागमन विभाग र भिजिट भिसा प्रकरणमा देखिएका व्यतिथि, भ्रष्टाचार, मानव तस्करीसम्मका विषयमा सदनमा निरन्तर आवाज उठायौँ, आन्दोलन गऱ्यौँ। आफ्नो रोजगारीको समस्याका कारण सम्मानजनक रोजगारीको उद्देश्य राखेर विदेश जाने नेपाली दिदीबहिनी दाजुभाइहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायतका सरकारी कार्यालयहरूमा गैर कानुनी रूपमा मिलोमतो गरी भिजिट भिसा मार्फत मानव तस्करी, बेचबिखन जस्ता गम्भीर आपराधिक घटनाहरू सार्वजनिक हुँदा हाम्रो देशको अन्तर्राष्ट्रिय छवि, कानुनी शासन, मानव अधिकारका क्षेत्रमा गम्भीर असर परेको हामीलाई लागेको छ। भुटानी शरणार्थी प्रकरणले निहुरिएको देशको शिर पुनः यो भिजिट भिसा र अध्यागमन प्रकरणले थप झुकेको महसुस हामीले गरेका छौँ। अध्यागमन र भिजिट भिसा प्रकरणमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, म्यान पावर कम्पनी, एयरलाइन्स, सङ्गठित अपराधमा संलग्न समूह र व्यक्तिहरू आदिबारे ठोस अध्ययन र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषी उप कडा कानुनी कारबाही गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। हाम्रो विरोध र आपत्ति कानुनी रूपमा भइरहेका भिजिट भिसाप्रति होइन, भिजिट भिसाको नाममा भएका गैर कानुनी, लज्जास्पद र मानव तस्करी सहितका भ्रष्टाचारजन्य र राष्ट्रकै शिर निहुराउने गलत हरकतका विरुद्ध हो भन्ने कुरा पनि हामी प्रश्न पार्न चाहन्छौँ। अख्तियारले केही कर्मचारीहरूलाई भिजिट भिसा प्रकरणमा सोधपुछ गरिरहेको विषयवस्तु पनि हामीले सुनेका छौँ। अहिलेको विषय अध्यागमनसँग सम्बन्धित मात्र कुरा होइन, भिजिट भिसामा देखिन सक्ने समग्र समस्याहरूको निराकरण हामीले गर्नुपर्नेछ। त्यसका लागि नीतिगत, कानुनी, संरचनागत लगायत कहाँ कसरी सुधार गर्न सकिन्छ तिनको गहिरो अध्ययन र छानबिन गरी बदमासी गर्नेलाई उचित कारबाही र
अब आइन्दाको लागि सुझाव दिने गरी अध्ययनको लागि अध्ययन समिति बनाउन हामी जोरदार माग गर्दछौँ। संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ। गणतन्त्र विरोधीहरूका प्रतिगामी र पक्षगमनकारी हरकतहरूका विरुद्ध हामी यो संविधानको रक्षा गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरू बीच साझा मुद्दाहरूमा एकजुट भएर अहिले देशमा सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिका लागि हामीले जिम्मेवार प्रतिपक्षको हिसाबले अगाडि बढ्ने अठोट लिएर जेठ 15 गते हामीले बजेट प्रस्तुतीकरणमा लागि पनि सहयोग गरेका थियौँ। त्यसरी नै हामी बीच विभिन्न समस्याहरूमा छलफल गर्ने लैजाने विषयवस्तुहरू पनि हामी सोचिरहेका छौँ। यही आधारमा हामीले उठाएका अध्यागमन र भिजिट भिसाको जो समस्या छ यो राष्ट्रको समस्याको रूपमा आएको छ, आम जनताको समस्याको रूपमा आएको छ। यसलाई निराकरण गरेर अगाडि बढ्नु अहिले हामीहरूको मूल कर्तव्य भएको छ। त्यसैले हामीले अध्ययन गर्न, छानबिन समिति निर्माण गर्न र सँगसँगै यसको निराकरणका साथ जनतालाई विश्वासमा लिएर व्यवहारबाट अगाडि बढ्न आवश्यक छ। हाम्रा समितिहरू बन्ने तर तिनलाई व्यवहारमा लागू नहुने, तिनका सुझावहरू व्यवहारमा लागू नहुने विगतका परम्पराहरूलाई पनि हामीले तोडेर हामीले अझै व्यवस्थित तरिकाले व्यवहारमै लागू गरेर जनताबाट विश्वास लिन आवश्यक छ। यही कुरालाई मध्यनजर गरी हामीले यो जिम्मेवार प्रतिपक्षको हैसियतले संसदका आम जनताका समस्याहरू पनि अगाडि बढुन् र सँगसँगै हाम्रा जनताले भोग्नु परेका भिसा लगायतका भ्रष्टाचारजन्य, मानव तस्करीजन्य समस्याहरू छन् तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा का साथ अगाडि बढ्ने कुरा गरेका छौँ। हामीले राखेका यी विषयवस्तुहरूलाई अवश्य पनि नेपाल सरकारले हामीलाई विश्वस्त हुने गरी व्यवहारमा पहिले सदनमा जवाफ दिनेछ, त्यसपछि व्यवहारमा पनि त्यही अनुसारको गर्नेछ भन्ने विश्वास हामी व्यक्त गर्छौँ। यही आधारमा अब हामीले यो सदनलाई सुचारू गरेर जनताका समग्र समस्याहरूलाई अगाडि बढाउनुपर्छ भन्ने राखेका छौँ र हामीले एउटा सहमति गरेका छौँ। धन्यवाद। अब माननीय सदस्य राजेन्द्र प्रसाद लिङदेन। सभामुख महोदय, म सबभन्दा पहिले नेपाल सरकारले आफ्नो अभिव्यक्ति 3 मिनट भित्रमा राखिदिनु होला। सभामुख महोदय, म केही मिनट बेसी लिन्छु। मैले अघिल्लोचोटि पनि समय माग्दा माग्दै पाएको छैन, सकेसम्म छोटो गर्छु। सभामुख महोदय, सबभन्दा पहिले त अहिले सरकारले मानिसको लेख्न पाउने, बोल्न पाउने अधिकारमाथि जुन हस्तक्षेप गरिराखेको छ र लेखेकै आधारले, बोलेकै आधारले मानिसहरूलाई पुर्जी काट्ने, मुद्दा चलाउने जस्ता काम गरिराखेको छ, त्यसप्रति खेद प्रकट गर्दछु। र सरकारले जुन जङ्गे शासन सञ्चालन गर्न लागिराखेको छ, फेरि पनि चाहिँ म विरोध गर्छु र यस प्रकारको कामबाट सरकार पछाडि हटोस् भन्ने चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजनैतिक दलहरूले शान्तिपूर्ण रूपमा प्रदर्शन गरिराखेको बेला प्रदर्शनका एक घटक राजनैतिक दलका नेता कमल थापालाई पक्राउ गरियो। कमल थापालाई पक्राउ गरिएको सम्बन्धमा जान्न, बुझ्न, भेट्न गएका सांसद माननीय दीपक बहादुर सिंहलाई त्यही प्रहरीले नियन्त्रणमा लियो। यो संविधानको मर्म र भावना विपरीत छ र संसदको सभामुख हामी सबैको अभिभावक हो। म सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यहरू, राजनैतिक दलहरूलाई जानकारी गराउन चाहन्छु र आग्रह गर्छु, यो प्रकारको खेदजनक र संविधान विपरीतका जुन क्रियाकलापहरू भइराखेको छ,
म सबै राजनैतिक दलहरूको फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु र म सरकारको यो क्रियाकलापको म भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, जहाँसम्म यो 17-18 दिनदेखिको नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षीय दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्। सभामुख महोदय, देशमा रोजगारी नपाएर अवसरका खोजीमा जाने युवाहरूको भावनाको शोषण गर्दै दैनिक रूपमा भिजिट भिसामा जाने मानिसहरूबाट 50 लाख असुली गरेर माथिल्लो तहसम्म जान्थ्यो भन्ने कुरा विभिन्न तथ्यहरू सार्वजनिक रूपमा आएका छन्। सफ्टवेयरहरूको बारेमा सार्वजनिक रूपमा आएका छन्। त्यो माथिल्लो तह भनेको को हो? त्यो सहसचिवदेखि माथिको को हो? मन्त्री नभएर को हो? यो सरकारका प्रमुखहरू नभएर को हो? राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ? यो कल्पना गरिने विषय हो? यो नैतिकताको विषय मात्र होइन, एउटा मन्त्रीको, गृहमन्त्रीको नैतिकताको विषय मात्र होइन, सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो। त्यसकारण यो विषय गम्भीर रूपमा छानबिनको विषय हो। त अहिले जुन प्रकारको सहमतिको कुरा गरियो, यो एमसीसी पास गर्ने बेलामा पनि यस्तै व्याख्या भएको थियो। एमसीसी पास गर्ने बेलामा यहाँलाई निर्धारण गरिएको समय सकिएको छ। म सक्छु सभामुख महोदय, व्याख्यात्मक टिप्पणी भनेर भनिएको थियो। आज यो व्याख्यात्मक टिप्पणी सुन्न पाइयो। तर म सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसको छानबिन हुनुपर्छ। गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिएर यो छानबिनको प्रक्रियालाई सहज बनाउनुपर्छ। अख्तियारलाई छानबिनको लागि हामीले सजिलो बनाउने भनेर भन्ने हो। हामीले सहमति गर्ने हो भने अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भने हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। अख्तियारले त छानबिन गरिराखेकै छ, हामीले के सहज बनाउने भन्ने हो। यसको अर्थ राजनीतिक क्षेत्रलाई छुटाउने। यो केवल अध्यागमनमा मात्र होइन, वैदेशिक रोजगार विभागबाट पनि दैनिक कति लाख उठेर कहाँसम्म पुग्छ भन्ने कुराहरू सार्वजनिक रूपमा आएको छ। केही राजनीतिक दल र केही नेताहरू मिलेर कुन प्रकारको लुट मचिराखेको छ भन्ने कुरा अब त्योबाट जनता अनभिज्ञ छैन। त्यसकारण सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो सभामुख महोदयले पहल गर्नुपर्ने विषय हो। सरकारमा नैतिकता भन्ने चिज यदि जीवित थियो भने सरकार आफैले अग्रसर भएर यसलाई सच्याउन हामी पहल कदमी गर्छौँ। यसमा जो छ हामी कारबाहीमा जान तयार छौँ भन्नुपर्ने ठाउँमा प्रमुख प्रतिपक्ष समेत लागेर अहिले जुन प्रकारको सहमति भएको कुरा सुनियो, आज सङ्ख्याको हिसाबले हामी जस्ता पार्टीहरू कम होला। अब माननीय सदस्य मनिष झा 3 मिनटभित्र आफ्नो कुराहरू राख्न म समय दिन्छु। सम्मानीय सभामुख महोदय, यो 18 दिनदेखि 11वटा बैठक अवरोध हामीले जुन गऱ्यौँ त्यसमा विभिन्न राजनीतिक दलहरूले, प्रतिपक्षको दलहरूले जुन हामीसँग सहयात्रा र सहकर्म गर्नुभयो त्यसप्रति आभार छ उहाँहरूप्रति। र यो किन भइराखेको थियो यति दिनसम्म भने भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ। र यसमा अहिले आएर हामी यसको छानबिन गर्छौँ, अध्ययन गर्छौँ सबै भन्दै हुनुहुन्छ। कार्तिक महिना 2081 कार्तिकदेखि 2082 वैशाखसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ, जुन कागजमा लेखिँदैछ? त्यो 9 पटक पत्र काट्दै गर्दाखेरि किन ध्यान दिइएन? जब अख्तियारले त्यहाँ धावा बोल्ने बेला भयो तब सबै आफ्नो कर्मचारीहरूलाई लुकाउनको लागि रातारात किन तानियो? हैन, यदि उहाँको संलग्नता छैन, उहाँलाई जानकारी थिएन,
भने त्यस कर्मचारीलाई संरक्षण दिनलाई किन तानियो? र अर्को कुरा, कर्मचारी तानिसकेपछि इर्दगिर्दको जिल्ला वा गृह मन्त्रालयमै राख्न सक्थ्यो तामेलीमा। त्यो कर्मचारीलाई डोल्पा रोल्पा सरुवा गरेर अनुसन्धान प्रभावित पार्न खोजिएको त्यो पनि प्रमाणित छ। त्यसैले गर्दा छापामा पर्याप्त समाचार आइराखेको छ। अनलाइन खबर भनौँ, नयाँ पत्रिका भनौँ, उकालो भनौँ, सबै भनौँ, नेपाल प्रेस भनौँ, सबैले लेखिरहेको छ। हरेक दिन यथेष्ट प्रमाणहरू सफ्टवेयर समेत आइसक्यो। र यो सबै चिज हुँदै गर्दा उहाँलाई गत वर्षको यो फारिक गोरखपुरीको शायरी याद छ कि छैन? तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला रहजनों से नहीं तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाकाको भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसक्यो रहेछ। अनि थाहा थिएन 11 महिनासम्म। र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको, कि आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन। र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने? र अहिले उहाँहरू भन्नुहुन्छ कि अध्ययन समिति, यो समिति, फलानो समिति। यो त 2000 यो हाम्रो माननीय नेता माओवादीको नारायण काजी श्रेष्ठ गृह मन्त्रालयमा हुँदै गर्दा पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा छानबिन भएर अनुसन्धान भएर विभिन्न समस्या समाधान गर्ने प्रतिवेदन छ त त्यहाँ। फेरि किन तपाईँलाई बहानाबाजी चाहियो? यो त्यसैले नियतमा शङ्का छ। र सम्मान्यज्यू, यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ। माननीय सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु। माननीय सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विगत केही दिनदेखि पत्र पत्रिका, सामाजिक सञ्जाल
र केही माननीय सांसद र नेताहरूले उठाउनु भएको विषयमा जनताको सार्वभौम थलो यस सम्मानित सदनमा जानकारी दिन उपयुक्त ठानेर बोल्ने समयको लागि अनुरोध गरेको थिए। आज बोल्न पाउँदा खुसी व्यक्त गर्दै सम्माननीय सभामुखज्यू एवं सबै माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, मैले धेरै विषय अन्य सञ्चार माध्यमबाट पनि प्रश्न पारिसकेको छु। मेरो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक नै भएकोले माननीय सदस्यज्यूहरूलाई सबैलाई थप जानकारी गराइरहनु पर्ला जस्तो लाग्दैन। तथापि सार्वजनिक पद धारण गरेको समय समयमा प्रश्न उठ्न सक्ने र तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिको हुन्छ। अत उठेका समसामयिक विषयबारे जवाब दिन अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, मिति 2082 8/2 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बोलाइएको भन्ने विषय मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु। संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारबाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनु भएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि काम कारबाहीलाई म खुला हृदयले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लडिरहेको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप क्रियाशीलता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाले पनि छर्लङ्ग पार्दछ। सम्माननीय सभामुख महोदय, कुनै पनि राष्ट्र सेवकले भ्रष्टाचारजन्य कामको अनुसन्धान अभियोजन लगायतका कार्य गर्न संवैधानिक निकाय छ, उसले गर्ने काम कारबाहीलाई कमजोर पार्ने र स्वयं आयोगलाई समेत अनुसन्धानमा प्रभाव पार्ने कार्य कतैबाट गरिनु हुन्न भन्ने विषयमा स्पष्ट छु र सो आग्रह सबैमा गर्न चाहन्छु कि स्वतन्त्र निकायलाई स्वतन्त्र रूपमा अनुसन्धानलाई निष्कर्षमा पुग्न दिउँ। गृहमन्त्रीको पदको दुरुपयोग गरी अनुसन्धानमा प्रभावित गर्ने प्रयासका सम्बन्धमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत मूल्य र जीवन आदर्शले कुनै अनुसन्धान प्रभावित पार्न दिँदैन। म यसो गर्दिन। म न्यूनतम नैतिक आचरणमा बस्ने व्यक्ति हुँ। मेरो साथ सङ्गत रहेका आदरणीय नेता तथा यहाँ उपस्थित मान्यजीहरूलाई समेत यो विषय अवगत छ भन्ने म ठान्दछु। अझ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, जुन मेरो प्रत्यक्ष वा अप्रत्यक्ष माथतमा पर्दैन। त्यसैले गृहमन्त्री भएको नाताले अनुसन्धानमा प्रभाव पारिन्छ भन्ने आशंका आधारहीन र अख्तियारको स्वतन्त्रतालाई अपमान गर्ने कुरा हो भन्ने म ठान्दछु। त्रिभुवन अन्तर्राष्ट्रिय अध्यागमन कार्यालयमा कार्यरत अनुसन्धानको दायरामा रहेका कर्मचारीको बयान भइराखेको विषय समेत मैले सार्वजनिक मिडिया मार्फत सुनेको छु। यहाँ हामी सबैलाई थाहा छ, आयोगमा भइरहेको अनुसन्धानको सम्बन्धमा मलाई कुनै जानकारी हुँदैन र छैन, तर अनुसन्धानमा आयोगले कुनै सहयोग माग गरेको अवस्थामा मन्त्रालय तथा मातहतका निकायबाट पूर्ण सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जसरी माननीय सदस्य साथीहरूले अख्तियारबाट पत्रहरू प्राप्त भएको बारेमा म आग्रह गर्न चाहन्छु, मन्त्रालयको यसबारेमा पर्याप्त ध्यान आकर्षित भएको थियो।
मन्त्रालयले तदनुरूप आफ्ना कामहरू अगाडि बढाएको थियो, म यो पनि आग्रह गर्न चाहन्छु। यसै अनुसन्धानको क्रममा आयोगबाट केही विवरण अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट माग भएका थिए र माग भएका विवरणहरू तत्काल उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनुसन्धान गर्ने निकायले यो पहिलो पटक अनुसन्धान गरेको होइन। यस पूर्व 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2080 सालमा नेपाल प्रहरीले अनुसन्धान गरी अदालतमा मुद्दा अभियोजन आरोप पत्र दर्ता गरेको छ। यो नियमित रूपमा न्यायात्मक निकायहरूले गर्ने विषय भएकोले अनुसन्धान भई निष्कर्ष निक्लेको छ। यस्तो विषयमा मन्त्रीको राजीनामाको विषय उठ्नु र उठाउनु आवश्यक होइन भन्ने म निवेदन गर्न चाहन्छु। अझ प्रहरीबाट अनुसन्धान हुँदा समेत विभागीय मन्त्रीको राजीनामाको प्रसङ्ग उठेन, जबकि सार्वजनिक छापामा अहिले जस्ता विषय नउठेका होइनन्। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन आफैमा ठुलो र बृहत्तर कार्यक्षेत्र भएको निकाय हो। देशको शान्ति सुरक्षा एवं कानुन कार्यान्वयन गरी आम नागरिकको घर दैलोमा सेवा पुर्याउनेदेखि विपद व्यवस्थापनसम्म, ट्राफिक व्यवस्थापनदेखि अध्यागमन व्यवस्थापनसम्म र नागरिकतादेखि मुद्दा व्यवस्थापनसम्म यसको कार्य रहेको छ। मन्त्रालय अन्तर्गत 4500 बढी निजामती कर्मचारी, 80,000 हाराहारी नेपाल प्रहरी, 38,000 हाराहारीमा सशस्त्र परिबलमा कर्मचारी कार्य छन्। यति ठुलो सङ्ख्याको राष्ट्र सेवकको व्यवस्थापन गर्न तदनुरूपको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत छन्। यसको नियन्त्रण, सुपरिवेक्षण र खटनपटनको आफ्नै नीति छ, जुन प्रचलित कानुनको परिधिभित्र रहेर गरिएको हुन्छ। अध्यागमनको कार्यको नियमन, रेखदेख र प्रशासनिक कार्यका लागि अध्यागमन विभाग र अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अध्यागमन कार्यालयहरू छन्। त्यहाँका दैनिक काम कारबाहीहरू तत जिम्मेवारी अधिकारीबाट कानुन त निरूपण हुन्छन् नै, यसले जिम्मेवारी वहन गर्छ। त्यसले आफ्नो कामप्रति उत्तरदायी हुनुपर्ने भन्नेमा म स्पष्ट छु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सहसचिव मैले अन्य कुनै मन्त्रालयबाट सरुवा गरी ल्याएका अधिकारी होइनन्। गृह मन्त्रालय अन्तर्गत कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक भई काम गरिरहेका सहसचिवलाई मैले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको निज सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभाग र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको छ, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूबाट खटनपटन भएको थियो। मान्यज्यूहरूलाई थाहा नै होला, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा तोक्ने कार्य गरिन्छ। सोही बमोजिम मेरो सचिवालयमा निजी सचिवको रूपमा एकजना उपसचिव रहेका छन्। अन्य कर्मचारीको खटनपटन कार्य चाप अनुसार मन्त्रालयले गर्ने गरेको छ। म माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, गृह मन्त्रालय र सो मार्फत देहाय बमोजिमका विभागहरू रहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग, अध्यागमन विभाग, कारागार व्यवस्थापन विभाग, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभाग र 77 वटै जिल्ला प्रशासनहरूमा जिल्ला प्रशासन कार्यालयहरू रहेका छन्। सभामुख महोदय, भिजिट भिसाका बारेमा यो म मन्त्री भएपछि मात्रै भिजिट भिसाको प्रणाली प्रारम्भ भएको हो भन्ने ढङ्गले, जुन नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले प्रचारित गरिँदैछ, त्यसो होइन। भिजिट भिसाको प्रणाली हाम्रो देशमा वर्षौँदेखि लागू थियो र अहिले पनि निरन्तर रहेको छ। मैले गृह मन्त्रालयको नेतृत्व गरेपछि भिजिट भिसामा जाने सङ्ख्या बढ्यो भन्ने विषय सर्वदा गलत हो। तथ्याङ्क नै हेर्दा पनि सो विषय प्रष्ट हुन्छ। मैले नेतृत्व गरेको हालसम्मको अवधिमा प्रतिदिन भिजिट भिसामा बाहिरको शङ्काको तुलना गर्दा अन्य मन्त्रीज्यूको पालामा यस्तै र योभन्दा बढी नै रहेको तथ्याङ्कले देखाएको छ। यो मेरो कुनै व्यक्ति वा कसैप्रति आरोप होइन, मात्र जुन अफवाह फैलाएर मेरो कार्यकालमा अत्यधिक भिजिट भिसामा गएको भन्ने भाष्य सिर्जना गरिएको छ, त्यसको विरोध हो। भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले वर्षदेखि निरन्तर रूपले चलिराखेको भिजिट भिसाको विषय मानु कि रमेश लेखक मन्त्री भएपछि मात्रै प्रारम्भ भएको हो भन्ने भाष्य सर्वदा गलत छ। म यो आग्रह गर्न चाहन्छु। हो, के समस्याहरू देखा परेका छन्, त्यसको समाधान गर्ने कुरामा हामी सबै लागेर अगाडि बढ्न जरुरी छ। म यति आग्रह गर्न चाहन्छु। अहिले प्रश्न उठेको भिजिट भिसामा गएका नेपाली नागरिक र तिनको तथ्याङ्क
विगत वर्षमा र अहिले कस्तो अवस्थामा छ म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2022 मा जुन बेला रमेश लेखकीय मन्त्रालयको मन्त्री थिएन, 1,12,690 पुरुष र 64,605 गरेर 1,77,295 मानिस भिजिट भिसामा बाहिर गएका छन्। सन् 2023 मा 1,30,916 पुरुष र 73,579 महिला गरेर 2,44,495 मानिस बाहिर गएका छन् भने 2024 मा 1,59,041 जना पुरुष र 1,15,358 जना महिला गरेर 2,74,379 मानिस भिजिट भिसामा बाहिर गएका छन्। 2025 मेमा 55,451 पुरुष र 43,386 महिला गरेर 98,887 मानिसहरू भिजिट भिसामा बाहिर गएका छन्। त्यसकारण यो निरन्तरको प्रक्रिया हो, निरन्तर मानिसहरू गइराखेका विषयहरू हुन्। भर्खरै एकजना माननीय सदस्यले विदेशी नागरिक त्रिभुवन राष्ट्रिय विमानस्थलबाट बाहिर गरेको कुरा उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, म भन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा म भन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानु भएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ। तपाईहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जो त्रिभुवन विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईहरुका चाहनाहरू बन्द गर्नुस्, म यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीले अनुसन्धानलाई कमजोर पार्न अख्तियार दुरुपयोग अनुसन्धानमा कार्यरत प्रहरी महानिरीक्षक, नायब महानिरीक्षक, डिआइजीलाई सर्वा गर्यो भन्ने सम्मका कुरा उठे। म निवेदन गर्न चाहन्छु, एकजना डिआइजी त्यही कार्यरत हुनुहुन्थ्यो, अर्को त्योभन्दा तलको एसएसपी हुनुहुन्थ्यो, एसएसपीको प्रमोसन भएर डिआइजी हुनुभयो, अनि अख्तियारमै दुईजना डिआइजी भएपछि एकजना मान्छेलाई सार्नु परेन के? तपाईँ भएको भए दुईजना डिआइजी राख्नुहुन्थ्यो? एकै ठाउँमा दुईजना डिआइजी हुँदा एकजना डिआइजीलाई त्यहाँबाट प्रतिस्थापन गर्दा त्यसमा पनि मेरो नियतमा प्रश्न उठाएर जुन कुरा गरिएको छ त्यो प्रतिशोधको राजनीति बाहेक के होइन, म यो आग्रह गर्न चाहन्छु। मान्य सभामुख महोदय, मन्त्रालयमा मेरो काम नीतिगत सुधार गर्ने विषयमा केन्द्रित छ। मैले यस अवधिमा नेपाल प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन, नागरिकता ऐन, नागरिकता नियमावली, अध्यागमन ऐन स्वीकृतिका लागि पेश गरेको र करिब आधा दर्जन कानुन मसौदाको चरणमा रहेका छन्। मन्त्रीको काम मूलतः नीतिगत सुधारमा केन्द्रित हुनुपर्ने कुरा म विश्वास गर्दछु र सोही कुरामा मैले काम गर्दै आएको छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजी, माननीय सांसदजीहरू, यदि धैर्यता छ भने एउटा प्रश्नको जवाब चाहन्छु। आज होइन भोलि दिनु होला। तपाईहरुले मानव तस्करीको विषय उठाउनु भएको छ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, आजभन्दा 18 वर्ष पहिला 2062-63 को जनआन्दोलन को लगत्तै पछि बनेको स्वर्गीय गिरिजाप्रसाद कोइराला आदरणीय नेताको क्याबिनेटमा म श्रम मन्त्री थिएँ। म श्रम मन्त्री हुँदा मैले वैदेशिक रोजगारलाई व्यवस्थित गर्नका निमित्त वैदेशिक रोजगारमा हुने ठगीहरू, भ्रष्टाचारहरू र नेपाली नागरिक विदेशमा गएर बिचल्लीमा पर्ने समस्यालाई समाधान गर्नका लागि पहिलो पटक वैदेशिक रोजगार ऐन 2064 यही हातले मैले ड्राफ्ट गरेको हो र आजसम्म 18 वर्षसम्म त्यो ऐनले यो देशमा काम गरिराखेको छ। म साथीहरूलाई निवेदन गर्न चाहन्छु, म श्रम मन्त्री हुँदै गर्दा 4 वटा देशसँग मैले श्रम सम्झौता गरेको छु। दक्षिण कोरियाको इम्प्लोइमेन्ट पर्मिट सिस्टम यही हातले दस्तखत गरेको हो।
युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्ससँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। कतार सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। बहराइन सरकारसँग नेपाल सरकारको सम्झौता मैले गरेको हो। माननीय सदस्यहरू, एउटा प्रश्नको जवाब दिनुस्। म श्रम मन्त्रीबाट हटिसकेपछिको 18 वर्षमा 18 जना मन्त्री हुनुभएको छ र अहिले वेलमा उभिएर नारा लगाइरहनु भएको नेता पनि श्रम मन्त्री हुनुहुन्थ्यो। तपाईले एउटा देशसँग श्रम सम्झौता गर्नुभयो। तपाईले वैदेशिक रोजगार ऐनमा एउटा संशोधन गर्नुभयो। तपाईले विदेशमा नेपाली नागरिक नठगिने कुराको एउटा सुनिश्चितता गर्नुभयो। यसको प्रश्न मलाई दिनुहोला र त्यसपछि विषयवस्तुमा छिरोफानो गरौँला मानव तस्करीमा को इन्भल्भ छ भनेर। म आग्रह गर्न चाहन्छु सभापति महोदय, यदि म माथि कुनै तथ्य र प्रमाण सहित दोष देखिन्छ भने म कुर्सीमा बस्न अयोग्य ठहर्छु। त्यो म स्वयंलाई पनि थाहा छ। तर अटकल र आशंका र कुनै प्रमाण जाहेरी वा उजुरी नै नभएको मैले पद त्याग गर्नुपर्ने परिपाटी लोकतन्त्रको मान्यता होइन। गुनासो छ भने तथ्यमा आधारित ठोस प्रमाण होस्, प्रमाण छ भने कारवाही होस् भन्ने प्रश्न उठ्दैछ। तर प्रमाण बिना चरित्र हत्या गर्नु यो संसदको मर्यादा विपरीत हो, लोकतन्त्रको अपमान हो। म यो पनि आग्रह गर्न चाहन्छु। मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ। म यो पनि निवेदन गर्न चाहन्छु। तपाईका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्। यसमा तपाईहरू सचेत हुनुहोस्, किनभने तपाईहरू सम्भावना बोकेको हुनुहुन्छ। हिजो मैले श्रम मन्त्री हुँदा वैदेशिक रोजगार ऐन बनाएको, 4-4वटा देशसँग श्रम सम्झौता गरेको कुरा मैले निवेदन गर्दै गर्दा त्यस मन्त्री परिषदमा बस्ने केही नेता साथीहरू यही बस्नु भएको छ। के मान्य सदस्यहरू यसै सदनको सदस्य हुनुहुन्छ? के मैले देखेका साथीहरू सानसानो बस्ता काँधमा बोकेर कुनै स्कुलको सानसानो कक्षामा पढिराख्नु भएको थियो होला? त्यो पनि सम्झना गर्नुहोस्। यो देशमा वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने काम स्वर्गीय गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा म श्रम मन्त्री हुँदा त्यो क्याबिनेटले गरेको यति कुरा इतिहास पढेर तपाईहरू जानकारी लिनुहोला, म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्य सदस्यज्यूहरूले तत्कालीन गृहमन्त्रीज्यूलाई जोडेर मलाई अहिले त्यसको प्रतिशोध लिने काममा तपाईहरू लाग्नु भएको छ। तत्कालीन गृहमन्त्रीज्यूको हकमा किटानी जाहेरी परेको अवस्था थियो। त्यसमा स्वयं प्रहरीले अनुसन्धान गरिराखेको थियो। यद्यपि उहाँले पनि राजीनामा गर्नुभएको होइन, छानबिन अगाडि बढेको अवस्था हो। अहिले मेरा बारेमा तपाईहरू जुन राजीनामा माग्दै हुनुहुन्छ, यो राजनैतिक नैतिक वैधानिक कुनै आधारमा पनि युक्तिसँग छैन। म यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले धेरै तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिसके। अब एउटा तथ्याङ्कमा फेरि मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आजसम्म विभिन्न मन्त्रालय अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निरन्तर छानबिन गरेको छ, अनुसन्धान गरेको छ। कति मन्त्रीजीहरूले राजीनामा दिनुभयो? माननीय सदस्यज्यूहरू, हजुरहरू मन्त्री हुँदा पनि त्यो मन्त्रालय र कार्यालय अन्तर्गत छानबिन भएको थियो होला, तपाईहरूले राजीनामा दिनुभएको हो।
कि अब हामी भयौँ भने राजीनामा दिन्छौँ भन्न ठान्नु भएको यो कुरा पनि स्पष्ट पार्नु होला। 2078-79 मा 46,902 वटा मुद्दा दर्ता भएका छन्। यो बीचमा धेरै महत्त्वपूर्ण अपराधी, धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। धेरै अपराधका अपराधीहरू पक्रा परेका छन्। सुन तस्करीको यहाँ जुन चैन थियो त्यो चैनलाई ध्वस्त गर्ने गरेर एकैपटक 25 करोड रुपियाँ नेपालको आपराधिक इतिहासमा यत्रो ठुलो रकम पक्राउ परेको थिएन, अहिले पक्राउ परेको छ। धेरै लामो समयदेखि फरार रहेका अभियुक्तहरू पक्राउ परेका छन्। धेरै मानिसहरूलाई सहकारी ठगीमा मुद्दा चलाइएको छ, अन्य ठुल्ठुला अपराधहरूमा मुद्दा चलाइएको छ। त्यसो भएको हुनाले सुशासनका पक्षमा अपराधका विरुद्धमा काम गर्दै गर्दा जुन ढङ्गले मेरा माथि आक्रमण भएको छ, कहिलेकाहीँ म सोच्न बाध्य भएको छु के अपराधीहरूमा मुद्दा चलेका कारणले मेरा माथि आक्रमण भएको हो, अथवा यो देशमा मैले प्रष्ट रूपले भनेको छु अहिलेको संविधान हाम्रो अग्रज हाम्रो योभन्दा पहिलाको पुस्ताले धेरै ठुलो बलिदान त्याग तपस्या गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको छ। हाम्रो पुस्ताले धेरै ठुलो बलिदान र धेरै ठुलो लगानी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गरेको छ। मैले यो व्यवस्था जोगाउन पर्छ। संघीयता, लोकतन्त्र र गणतन्त्रलाई फाल्न पाइँदैन, यो संविधान चाट्न पाइँदैन भनेर दृढतापूर्वक उभिरहँदा मेरा विरुद्ध आक्रमण हुने यो के हो? के राजनीति हो? र यो राजनीतिको केन्द्र कहाँ छ? आज गणतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा, आज संघीयता जोगाउन लड्दै गर्दा, आज समावेशिता चरित्रको लोकतन्त्रलाई जोगाउनका लागि लड्दै गर्दा मेरा विरुद्ध विभिन्न खालका भ्रामक र अवाञ्छित गतिविधिहरू गरेर त्यस्ता दोषारोपण गरेर मेरा विरुद्धमा जुन गतिविधि भएका छन् यो गतिविधिलाई हामी सबैले बुझ्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सार्वजनिक पद धारण गरेको व्यक्तिमा परेको उजुरी गुनासा हेरी भ्रष्टाचार जन्यको कार्यको अनुसन्धान र अभियोजन गर्ने अधिकार संविधानले नै तोकिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो काम निरन्तर भइरहेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्र सेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ र फौजदारी दायित्व जहिले पनि व्यक्तिगत हुन्छ। म आग्रह गर्न चाहन्छु, अहिलेसम्म नेपाल सरकार अन्तर्गतका विभिन्न मन्त्रालयका कति मुद्दाहरू चलेका छन्? 2078-79 मा 16,238 वटा जाहेरी परे। गृह मन्त्रालयसँग मात्रै सम्बन्धित मुद्दामा 77 वटा उजुरी परे। गृह मन्त्रालयसँग सम्बन्धित 3 वटा मुद्दा दायर भएका छन्। 78-79 मा कतिजना मन्त्रीले राजीनामा दिनुभयो म प्रश्न सोध्न चाहन्छु। 79-80 मा 20,905 वटा मुद्दा अख्तियारमा दर्ता भए, जसमध्ये 946 मुद्दा गृहसँग सम्बन्धित थिए। 5 वटा मुद्दामा विशेष अदालतमा मुद्दा दायर भयो। कतिजना मन्त्रीजीहरूले राजीनामा गर्नुभयो? 2080-81 मा 26,918 उजुरी परे। 1161 उजुरी गृह मन्त्रालय अन्तर्गत मात्रै थिए। 6 वटा उजुरीमा मुद्दा दर्ता भएको छ। कतिवटा मन्त्रीजीहरूले राजीनामा दिनुभयो म प्रश्न गर्न चाहन्छु। पछिल्लो 3 आर्थिक वर्षको मैले डाटा यहाँ प्रस्तुत गरेको छु, जसमा 2184 मुद्दाहरू गृह मन्त्रालय अन्तर्गत मात्रै परेका छन्। म यो आग्रह गर्न चाहन्छु। यस पूर्व गृह मन्त्रालय मातहतका कर्मचारीमाथि विशेष अदालतमा मुद्दा दायर भएको स्थिति छ, तर कुनै मन्त्रीजीले राजीनामा गर्नु भएन। यो मेरो राजीनामाको माग यो अर्थहीन राजनीतिक प्रतिशोध र नियोजित षड्यन्त्रको उपज हो भन्ने कुरा यति भन्दा प्रष्ट हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ सबै मान्यजीहरूलाई जानकारी नै छ, विभिन्न समयमा विगतमा विभिन्न विषयमा सञ्चार माध्यमहरूमा समाचारहरू नआएका होइनन्। अख्तियारले मुद्दाको अनुसन्धान गर्दा होस् या प्रहरीले अनुसन्धान गर्दा होस्, तत्कालीन राजनीतिक नेतृत्वका माथि प्रश्नहरू पहिलोचोटि उठेको होइन, लगातार प्रश्नहरू उठेका छन्।
तर ती प्रश्नहरूमा कतिजना मन्त्रीहरूले राजीनामा गर्नुभएको थियो यसको बारेमा पनि तथ्याङ्क प्रस्तुत गर्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो मेरो दोषारोपण होइन, म कसै अरू साथीहरू जस्तो आग्रह र पूर्वाग्रह र प्रतिशोधले मात्रै निर्देशित हुने मानिस होइन। म यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, कर्मचारी विरुद्ध चलाइएका मुद्दाहरूको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 3 आर्थिक वर्षमा 522 जनामाथि मुद्दा चलाएको छ। यो एउटा निरन्तरको प्रक्रिया हो। म यति आग्रह गर्न चाहन्छु, अदालतबाट सफाई पाएको मानिसलाई पूर्ण जिम्मेवारी दिनुपर्ने कानुनकै व्यवस्था छ। म यो पनि आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टकृत संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमाथिको उजुरीमा छानबिन गरिरहेको छ। छानबिन नसकिदासम्म आधार र प्रमाण बिना अफवाहका लागि नियोजित रूपमा कसैको चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने क्रियाकलापहरू भत्सना योग्य छन्। म यो आग्रह गर्न चाहन्छु। उजुरीको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहनेछ। साथै छानबिनमा जोसुकै दोषी देखिए पनि कानुन बमोजिम कारबाही हुनेछ भन्ने कुरामा म विश्वस्त छु। मेरा विरुद्धमा मैले निवेदन गरिसके। सम्माननीय सभामुख महोदय, मेरा विरुद्धमा नियोजित षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीति समाप्त गर्ने उद्देश्यका साथ आक्रमण भएको छ। आक्रमणको षड्यन्त्रको क्रम जारी छ। म यो आग्रह गर्न चाहन्छु। तर मैले एउटा कुरा राम्ररी बुझेको छु। म आफ्नो जीवनको 16-17 वर्षको कलिलो उमेरदेखि राजनीति प्रारम्भ गरेको हो र लोकतन्त्रका निमित्त हमेसा अविचलित भएर लडेको छु र मैले बुझेको छु राजनीति गर्दै गर्दा षड्यन्त्रहरू हुन सक्छन्, नियोजित हुन सक्छन्, भ्रामक ढङ्गले अफवाह फैलिन सक्छ। यस्ता सबै कुरालाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझेको छु। म अगाडि बढ्छु। म यो निवेदन गर्न चाहन्छु। अपराध कर्मलाई मैले जिन्दगीभर तिरस्कार गरेको छु। म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने दुरुत्साहन र म माथि राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरामा म स्पष्ट छु। म माथि प्रश्न उठाउने मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। शासन र सत्तामा म मात्रै सधैँ बस्ने होइन, तपाईहरू पनि बस्नुहोला। तर तपाईले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा तपाईहरूले त्यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको छ भने तपाईँ पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनुहुने छैन। म यो आग्रह गर्न चाहन्छु। अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा माग्दै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो भने मुलुकको शासन र राजनीति कतातिर जान्छ। म यो आग्रह गर्न चाहन्छु। मेरा विरुद्ध मैले निवेदन गरिसके। नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट प्रचारबाजी भएको छ। षड्यन्त्रको निरन्तरता कायम छ। म निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ। मेरो यो आग्रह छ। गत वर्ष यसै सदनमा मैले तत्कालीन गृहमन्त्रीजीले राजीनामाको माग गरेको प्रसङ्ग साथीहरूले उठाउनु भएको छ। त्यो विषय र अहिलेको विषय फरक हो भन्ने म आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यतिकै महत्त्वपूर्ण छ। म आएपछि अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी गरिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा डेस्क थप गरिएको छ। सूचना प्रविधिको प्रयोग गरी भिसा स्क्यानिङ गर्ने गरिएको छ र सुरक्षा प्रबन्धलाई थप मजबुत बनाएको छ। म नागरिकप्रतिको उत्तरदायित्व निभाउन हरदम कटिबद्ध छु। तर मैले गर्ने काम कारबाहीसँग नभएको विषयलाई निज स्वार्थवश उठाएकोले म यही सदनबाट यस्ता कुप्रचारप्रति खेद प्रकट गर्दै सम्मानित सदनलाई यस विषयमा मेरो कुनै पनि संलग्नता नरहेको कुरा पुनः स्पष्ट गर्न चाहन्छु। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ,
के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ यसको लागि तयार छु भन्ने विषयमा म पुनः दोहोऱ्याउन चाहन्छु। सम्मानित आयोगको अनुसन्धान पश्चात जो दोषी देखिन्छ उसलाई कानुन बमोजिम कारबाही हुने नै भएकोले आयोगको निर्णयभन्दा अगाडि नै सक्षम निकायलाई ओछेलमा पारेर कसैलाई दोषी करार गर्न हताश नबनौ र हतार नगरौँ भन्ने मेरो आग्रह छ। स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्रमा जवाब हुने भएकोले यसमा थप स्पष्टीकरण दिइरहनु नपर्ने कुरामा म विश्वस्त छु। गलत तथ्य र सूचनामा आधारित रहेर राजनीतिक अभिष्ट पुरा गर्न गरिने यस्ता कार्यप्रति सम्मानित सदन मात्र नभएर आम नागरिक समेत सजग रहन सम्मानित सदन मार्फत अनुरोध गर्दछु। सार्वजनिक निकायहरू एवं पदाधिकारीहरू लक्षित गरी राज्यका संयन्त्रलाई कमजोर तुल्याउने र व्यक्तिगत चरित्र तथा संस्थागत प्रतिष्ठालाई कमजोर गर्ने कार्यलाई पूर्ण रूपमा निरुत्साहित गर्न समेत सबैमा अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, अन्तमा मैले निवेदन गरिसके। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवस्थित अध्यागमन कार्यालयमा भिजिट भिसा सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अनुसन्धान प्रारम्भ गरेको छ। त्यो छानबिन अनुसन्धानलाई निष्पक्ष ढङ्गले सम्पन्न हुन दिउँ, त्यसमा कुनै खालको बाधा व्यवधान नगरौँ, त्यसलाई प्रभावित गर्ने काम नगरौँ र अख्तियारले आफ्नो जुन गर्ने काम छ त्यसलाई गर्न दियो र जो मानिस पनि दोषी हुन्छ, फौजदारी मुद्दा फौजदारी अभियोग व्यक्तिगत हुन्छ, जसले फौजदारी कार्य गरेको हुन्छ त्यसलाई सजाय हुन्छ। म यति आग्रह गर्न चाहन्छु। अर्को विषय, आज सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायतका केही महत्त्वपूर्ण प्रतिपक्षी राजनीतिक दलहरूका बीचमा एउटा सहमति भएको छ। यसलाई म नेपाल सरकारकै तर्फबाट म स्वागत गर्न चाहन्छु, यसलाई हृदयङ्गम गर्दछु र यसलाई अक्षरशः पालना गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ भन्ने सत्ता पक्ष र प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षी दलहरूको निर्देश छ। म यो कुरालाई स्वीकार गर्दै यसलाई अक्षरशः पालना गर्नेछु। म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेर भनिएको छ। यस विषयलाई पनि म स्वीकार गर्दछु र यसलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसका सँगसँगै यो नीतिगत, कानुनी र संरचनात्मक सुधारका निमित्त चाँडै सम्भवतः 1 महिनाभित्र नै आवश्यक चाहिँ त कार्य थालनी गर्ने कुरामा पनि म प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको ब्यौरा म पढेर सुनाउँछु। क उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यू जनवादी गणतन्त्र चीनको गान्सु प्रोभिन्समा आयोजना हुने 4th डेलिग्यो अन एक्सचेन्ज एन्ड म्युचुअल लर्निङ एन्ड सिभिलाइजेसन विषय कार्यक्रममा सहभागी हुन सम्मत 2082 साल जेठ 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारीज्यूले सम्हाल्ने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। एक नारायण अर्याल, मुख्य सचिव, मिति 2082-2-11। ख माननीय सदस्यहरू, अब सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू जापानको राजधानी टोकियोमा आयोजना हुने एपीटी मिनिस्टरियल मिटिङमा सहभागी हुन सम्मत 2082 साल जेठ 13 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णु प्रसाद पौड्यालज्यूले सम्हाल्ने गरी तोक्नु भएको ब्यौरा अनुरोध गर्दछु। एक नारायण अर्याल, मुख्य सचिव, मिति 2082-2-14। माननीय सदस्यहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र सङ्ख्या 08182 चलानी नम्बर DIV-2-58353 मिति 2082-2-22 गतेको पत्र मार्फत पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे पलाञ्चोक जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गरेको भन्ने समेत ब्यौराको उदनम 8-15702 मिति 2079-6-13 मा यस आयोगमा दर्ता हुन आएको र सो उजुरी उप अनुसन्धान भई आएको निर्णय अनुसार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट रौतहट जिल्लाबाट प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित प्रतिनिधि सभाका माननीय सदस्य माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 18 र 35 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36 बमोजिम सम्मानित विशेष अदालत बबरमहल काठमाडौँमा हदभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको समेत भन्ने शीर्षकमा मिति 2082-2-22 गते मुद्दा नम्बर 081 CR 107 बाट आरोप पत्र दायर गरिएको र निज माधव कुमार नेपाल सार्वजनिक पद धारण गरेका राष्ट्रसेवक भएकोले निज माधव कुमार नेपालको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 लगायतको प्रचलित
कानुन बमोजिम मुद्दाको किनारा नहुन्जेलसम्म स्वतः निलम्बन रहने कानुनी प्रावधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 19 को उपदफा 11 को प्रयोजनार्थ आयोगको निर्णयअनुसार जानकारी गराइएको भन्ने बेहोरा लेखी आएको उल्लेखित कानुनी व्यवस्थाको प्रयोजनका लागि सभा समक्ष जानकारी गराउँछु। माननीय सदस्यहरू, आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म संविधान सभा सदस्यको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट विक्रम सम्वत 2064 सालको संविधान सभामा समानुपातिक सदस्यमा निर्वाचित सदस्य तथा समाजसेवी वीरेन्द्र जुहारचन्दको 69 वर्षको उमेरमा मिति 2082 साल जेठ 29 गते मुस्ताङ स्थित आफ्नै निवासमा आकस्मिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब हामी स्वर्गीय वीरेन्द्र जुहारचन्दको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल असार 1 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।